काठमाडौँ उपत्यकामा एक हप्ता निषेधाज्ञा। कोरोना संक्रमितहरूको संख्या बढ्न थालेपछि जिल्ला स्तरीय कोविड क्राइसिस म्यानेजमेन्ट सेन्टरले राजधानी काठमाडौँमा एक साताका लागि निषेधाज्ञा जारी गर्नुपर्ने निष्कर्ष निकालेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुख सम्मिलित बैठकले यस्तो निष्कर्ष निकालेको हो। तर यसको औपचारिक निर्णय भने केन्द्र स्तरीय सिएमसीको सिफारिसमा सरकारले मात्र गर्न सक्नेछ। बैठकमा सहभागी महानगरीय प्रहरी परिषद काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीले कम्तीमा एक साताका लागि काठमाडौँमा निषेधाज्ञा लगाउन सकिने राय सबै पक्षबाट पेश भएपछि यस्तो निष्कर्ष निकालिएको बताएका छन्। निषेधाज्ञा गर्नुपर्ने राय पेश भएको छ। जिल्ला स्तरीय सुरक्षा समितिको निष्कर्षका आधारमा बाँकी निर्णय सरकारबाट के हुन्छ आउन बाँकी छ, उनले भने। काठमाडौँ प्रशासनका प्रवक्ता तुलसीराम पौडेलले बैठकले एक साता अत्यावश्यक सवारी साधन, खाद्यान्न र औषधिजन्य पसल बाहेक अन्य सबै थोक बन्द गर्ने गरी निषेधाज्ञा जारी गर्नुपर्ने विषयमा छलफल भएको बताएको थियो। यस्तै बैठकले 10,000 संख्यामा आइसोलेसन बेड विस्तार गर्न सरकारसँग माग गर्ने निर्णय समेत गरेको छ। संक्रमित संख्या घर घरबाट निकालेर आइसोलेसनमा राख्नुपर्ने भएकाले यो संख्यामा आइसोलेसन विस्तार गर्न माग गरिएको हो। यो आइसोलेसन विस्तारका लागि काठमाडौँमा रहेका मेडिकल कलेजलाई उपयोग गर्न सकिने निर्णय भएको पौडेलले बताए। यस्तै काठमाडौँमा महानगरका कम्तीमा 15 कोभिड एम्बुलेन्स पढाउन माग गर्ने पनि निर्णय भएको छ। हाल काठमाडौँ महानगरमा कोभिडका लागि 5 एम्बुलेन्स चलिरहेका छ। यस्तै अन्य नगरपालिकाका लागि 2-2 कोभिड एम्बुलेन्स चाहिने भएकाले माग गरिएको पौडेलले बताए। यसै गरी क्वारेन्टाइन विस्तार नहुन्जेल विदेशबाट हुने चार्टर्ड उडान नगर्न सरकारसँग माग पनि गरिएको छ। सोमबार नै पर्यटन मन्त्रालयले चार्टर्ड उडान रोक्न केन्द्र स्तरीय सिएमसीलाई अनुरोध गरेको थियो। क्वारेन्टाइनहरूको मापदण्ड पुरा गर्ने, संक्रमित स्वास्थ्यकर्मीलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने, यस्तो कार्यमा बाधा पुर्याउनेलाई संक्रामक रोग नियन्त्रण ऐनअनुसार कारवाही गर्ने, समुदाय स्तरमा संक्रमित बढिरहेकाले हरेक स्थानीय निकायमा कोविड अस्पताल निर्माण गर्न माग गरिएको पौडेलले बताएका छन्। बुधबार मध्यरातिदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइनेछ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको मङ्गलबार बसेको संयुक्त बैठकले फलौ 3 राति 12 एक हप्तासम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। यो अवधिमा औषधि, खाद्य वस्तु र अत्यावश्यकीय वस्तु खरिदको कामका लागि बाहेक बाहिर निस्कन पाइने छैन। बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनु पर्नेछ। अत्यावश्यकीय सामग्री ढुवानी, स्वास्थ्यकर्मी र सुरक्षा निकाय बाहेक सवारी सञ्चालनमा रोक लगाइएको छ। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 10:30 र बेलुका 3 5 आउ जाउ गर्न सक्नेछन्। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल समेत बन्द हुनेछ। ब्याङ्क लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर सेवा दिन सक्नेछन्। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पुरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ
लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति विसङ्गति भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराउ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन विशाल शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नु होला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। काठमाडौँ उपत्यकामा एक हप्ता निषेधाज्ञा। कोरोना संक्रमितहरूको संख्या बढ्न थालेपछि जिल्ला स्तरीय कोविड क्राइसिस म्यानेजमेन्ट सेन्टरले राजधानी काठमाडौँमा एक साताका लागि निषेधाज्ञा जारी गर्नुपर्ने निष्कर्ष निकालेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा निकायका प्रमुख सम्मिलित बैठकले यस्तो निष्कर्ष निकालेको हो। तर यसको औपचारिक निर्णय भने केन्द्र स्तरीय सिएमसीको सिफारिसमा सरकारले मात्र गर्न सक्नेछ। बैठकमा सहभागी महानगरीय प्रहरी परिषद काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीले कम्तीमा एक साताका लागि काठमाडौँमा निषेधाज्ञा लगाउन सकिने राय सबै पक्षबाट पेश भएपछि यस्तो निष्कर्ष निकालिएको बताएका छन्। निषेधाज्ञा गर्नुपर्ने राय पेश भएको छ। जिल्ला स्तरीय सुरक्षा समितिको निष्कर्षका आधारमा बाँकी निर्णय सरकारबाट के हुन्छ आउन बाँकी छ, उनले भने। काठमाडौँ प्रशासनका प्रवक्ता तुलसीराम पौडेलले बैठकले एक साता अत्यावश्यक सवारी साधन, खाद्यान्न र औषधिजन्य पसल बाहेक अन्य सबै थोक बन्द गर्ने गरी निषेधाज्ञा जारी गर्नुपर्ने विषयमा छलफल भएको बताएको थियो। यस्तै बैठकले 10,000 संख्यामा आइसोलेसन बेड विस्तार गर्न सरकारसँग माग गर्ने निर्णय समेत गरेको छ। संक्रमित संख्या घर घरबाट निकालेर आइसोलेसनमा राख्नुपर्ने भएकाले यो संख्यामा आइसोलेसन विस्तार गर्न माग गरिएको हो। यो आइसोलेसन विस्तारका लागि काठमाडौँमा रहेका मेडिकल कलेजलाई उपयोग गर्न सकिने निर्णय भएको पौडेलले बताए। यस्तै काठमाडौँमा महानगरका कम्तीमा 15 कोभिड एम्बुलेन्स पढाउन माग गर्ने पनि निर्णय भएको छ। हाल काठमाडौँ महानगरमा कोभिडका लागि 5 एम्बुलेन्स चलिरहेका छ। यस्तै अन्य नगरपालिकाका लागि 2-2 कोभिड एम्बुलेन्स चाहिने भएकाले माग गरिएको पौडेलले बताए। यसै गरी क्वारेन्टाइन विस्तार नहुन्जेल विदेशबाट हुने चार्टर्ड उडान नगर्न सरकारसँग माग पनि गरिएको छ। सोमबार नै पर्यटन मन्त्रालयले चार्टर्ड उडान रोक्न केन्द्र स्तरीय सिएमसीलाई अनुरोध गरेको थियो। क्वारेन्टाइनहरूको मापदण्ड पूरा गर्ने, संक्रमित स्वास्थ्यकर्मीलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने, यस्तो कार्यमा बाधा पुर्याउनेलाई संक्रामक रोग नियन्त्रण ऐनअनुसार कारवाही गर्ने, समुदाय स्तरमा संक्रमित बढिरहेकाले हरेक स्थानीय निकायमा कोविड अस्पताल निर्माण गर्न माग गरिएको पौडेलले बताएका छन्। बुधबार मध्यरातिदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइनेछ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको मङ्गलबार बसेको संयुक्त बैठकले फदौ 3 राति 12 एक हप्तासम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। यो अवधिमा औषधि, खाद्यवस्तु र अत्यावश्यकीय वस्तु खरिदको कामका लागि बाहेक बाहिर निस्कन पाइने छैन।
बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनु पर्नेछ। अत्यावश्यकीय सामग्री ढुवानी, स्वास्थ्यकर्मी र सुरक्षा निकाय बाहेक सवारी सञ्चालनमा रोक लगाइएको छ। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 बजेदेखि 5:30 बजेसम्म आउजाउ गर्न सक्नेछन्। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल समेत बन्द हुनेछ। बैंक लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर सेवा दिन सक्नेछन्।